नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by के तपाई तयार हुनुहुन्छ? के होला के? एसके अडियो भिजन र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ डियर लटरिज हिमालयन आइडल सिजन 2 Gangtok, the 30th of October, Darjeeling, the 5th of November, Kurseong, the 12th of November, Mirik, the 13th of November, Jagaon, the 20th of November, Malbaza, the 27th of November, Namchi, the 17th of December, Gazing, the 18th of December, Siliguri, the 8th of January. थप जानकारीको लागि www.sklive.news साथै मोबाइल नम्बर 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ। रुपैयाँमा 1 करोड 1 करोड 1 करोड केवल 6 रुपैयाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले हरियाणाको सूरजकुण्डमा केन्द्रीय गृहमन्त्री अमित शाहको अध्यक्षतामा भएको चिन्तन शिविरमा भाग लिएका छन्। यस सत्रको उद्देश्य प्रधानमन्त्री मोदीले यस वर्षको स्वतन्त्रता दिवसको अवसरमा घोषणा गरेको भिजन 2047 र पञ्चप्राण 5 प्रतिज्ञा कार्यान्वयन गर्ने कार्य योजना तयार गर्नु रहेको बताइएको छ। बैठकमा विभिन्न राज्यका गृह मन्त्रीहरू, भारत सरकारका गृह सचिव, मुख्य सचिवहरू लगायत विभिन्न राज्यका प्रहरी महानिर्देशकहरू अनि केन्द्र र राज्य सरकारका अधिकारीहरूको पनि उपस्थिति थियो। खरसाङ महकुमा अन्तर्गत सिलिमहिल चियाबारीमा श्रमिकहरूले रहल 5% बोनस तिहार अघि नै हालिदिने प्रबन्धक पक्षले आश्वासन दिए पनि अहिलेसम्म नहालेको श्रमिकहरूले बताएका छन्। यसै कारणले तिहारको छुट्टीपछि बगान लागेको पहिलो दिन नै श्रमिकहरूको पक्षमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट प्रबन्धकलाई ज्ञापन दिने कार्य गरिएको छ। प्रबन्धकलाई ज्ञापन दिएपछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले प्रबन्धक पक्षलाई आगामी 1 नोभेम्बर भित्र श्रमिकहरूले पाउने राशि प्रदान गरिनुपर्ने नत्र 2 नोभेम्बरदेखि आन्दोलन गर्ने बताएका छन्। विशेष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अधीनस्थ हिल तराई डच प्लान्टेसन वर्कर्स युनियनको तत्वावधानमा आज सेलिमिल प्रबन्धक वर्गलाई भेट्ने हाम्रो एउटा कार्यक्रम थियो र सो कार्यक्रम अनुसार आज हामीले यहाँ भेट गर्यौं प्रबन्धकसँग र यहाँ आज हामी नयाँ कमान्ड डिभिजन साथै अप्पर डिभिजन सेलिमहिलबाट प्राय धेरै जसो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई लिएर हामीले प्रबन्धकलाई भेट्यौं र विशेष गरेर हाम्रो गुनासो के थियो भनेदेखिलाई हिजो अस्ति 2022 को बोनसको एग्रिमेन्ट अनुसार 15% बोनस अनि 5% 2 किस्तीमा दिने सरकारी तौरले घोषणा भए तापनि सम्पूर्ण चिया बगानहरूले 20% एकै किस्तीमा दिने काम गर्यो। तथापि सेलिमहिलले चाहिँ 15% सरकारी घोषणा अनुसार अनि 5% दिवाली अगाडि 15% दुर्गा पूजा अगाडि दिने जुन चाहिँ सरकारी नियमलाई नै पालन गर्ने जबरजस्ती एउटा देखायो र त्यसैको फलस्वरूप हामीले दशैं अगाडि धेरै प्रकारले हामीले सम्झाउने बुझाउने कोसिस गरे तापनि प्रबन्धक वर्गको अमान्य जुन चाहिँ एउटा व्यवहार थियो त्यो व्यवहारले गर्दा हामीले 20% हासिल गर्न सकेनौं र 15% मा नै हाम्रो बोनस सीमित रह्यो दुर्गा पूजा अगाडि र पछि काली पूजा अगाडि जुन चाहिँ 5% रहल दिने जुन चाहिँ एउटा निर्णय थियो सरकारी निर्णय थियो त्यसलाई पनि सेलिमहिल प्रबन्धकले अमान्य व्यवहार देखाएको छ र काली पूजा अगाडि दिनु सकेन र आजको दिनसम्ममा पनि हामीले विभिन्न धेरै प्रकारले हामीले आफ्नो गुनासोहरू पोख्ने कोसिस गर्यौं। विगतका दिनहरूमा पनि गेट मिटिङहरू गरेर म्यानेजमेन्टलाई झकझकाउने कोसिस गर्यौं। तथापि हाम्रो कुनै पनि मुभमेन्टलाई अत्तोपत्तो नदिएको कारणले गर्दा आज मात्र दिवाली पश्चात आज बगान खोलियो र आज हामीले भेट्ने कोसिस गर्यौं र प्रबन्धकको मुखारवृन्दबाट हामीले एउटा कुरा सुन्न पायौं, एज सुन एज पोसिबल जति छिटो सम्भव छ त्यति भित्रमा चाहिँ रहल भुक्तान यो 5% बोनस र स्टाफको एरिया यो भुक्तान गराउने छ भनेर चाहिँ हेड अफिसको निर्णय छ अरे तर कुनै त्यहाँनेरि समय सीमा त्यहाँ तोकिएको छैन, डेटहरू पनि तोकिएको छैन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई त्यो निर्णय सन्तोष लागेन, सन्तोषप्रद भएन। त्यसैले गर्दा आज हाम्रो संगठनको नेतृत्वमा समस्त वर्करलाई सामने राखेर हामीले प्रबन्धकलाई एउटा अल्टिमेटम दिएको छौं।
आगामी 13 नोभेम्बर 2022 को दिन बिहान 11 बजे दिल्लीको रामलीला मैदानबाट राष्ट्रपति भवनसम्म मजदुर विरोधी 4वटा लेबर कोडहरू तत्काल रद्द गर्नुपर्ने, सार्वजनिक उद्योग र सम्पत्तिहरूको निजीकरण बन्द गर्नुपर्ने, सही न्यूनतम ज्याला वैधानिक पर्जापट्टा दिनुपर्ने मागमा मजदुर आक्रोश र्यालीको आयोजना गरिएको छ। मजदुर वर्गको निरन्तर जुझारु अनि निर्णायक सङ्घर्ष तीव्र गर्ने आह्वानको साथमा राष्ट्रपति भवन जाउँ यस र्यालीलाई लिएर आज दार्जिलिङको राष्ट्रिय राजमार्ग 55 मा पोस्टरिङ गरिएको छ। म सुमेन्द्र तामाङ, चिया बगान सङ्ग्राम समितिको एकजना सदस्य र आज हामी यो विभिन्न NH55 को यो बाटोमा विभिन्न जग्गाहरूमा जस्तै तिनदारे, घयाबारी, महानदी, गिद्धे यो समस्त ठाउँहरूमा हामीले पोस्टरिङ गर्दै आएका छौँ। पोस्टरिङ केसको लागि हो भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मजदुर आक्रोश र्याली राष्ट्रपति भवन जाउँ। नोभेम्बर 13 तारिक चाहिँ विभिन्न देशका विभिन्न सङ्ग्रामी ट्रेड युनियन र सङ्ग्रामी सङ्गठनहरू आएर मिलेर दिल्लीको रामलीला मैदानबाट चाहिँ ठुलो एउटा महाजुलुस त्यहाँनिर अर्गनाइज गर्ने भएको छ र नोभेम्बर 13 तारिक 11 बजेदेखिको यस जुलुसमा सहभागी हुन हामी CBSS को तर्फबाट पनि यहाँनिर हामी नोभेम्बर 11 तारिक नै गइरहेका छौँ। यहाँबाट हामी विभिन्न बगानका मजदुरहरू, युवाहरू, कोही आर्टिस्टहरू, युवा युवतीहरू, विभिन्न प्रकारका एक्टिभिस्टहरू, कार्यकर्ताहरू यहाँनिर दिल्लीमा सहभागी भन्न गइरहेका छौँ। यो दिल्लीमा हुने गइरहेको जुन चाहिँ यो जुलुस छ, यो मजदुर आक्रोश र्याली छ। दार्जिलिङ नगरपालिका र एडवर्ड फाउन्डेसनले आगामी 12 नोभेम्बरको दिन केरियर वर्कसपको आयोजना गर्ने भएको छ। दार्जिलिङ नगरपालिकाको कन्फरेन्स हलमा नगर पार्षदिका प्रिया दीक्षितले दार्जिलिङ नगरपालिकाले सहरको साफसफाई सँगै शिक्षा आदि जस्ता विषयहरूमाथि पनि कार्य गर्दै आइरहेको बताउँदै यसै क्रममा दार्जिलिङ नगरपालिका र एडवर्ड फाउन्डेसनको संयुक्त आयोजनामा आगामी 12 नोभेम्बरको दिन करियर वर्कसपको आयोजना गरिएको जानकारी गराएकी छन्। दार्जिलिङ म्युनिसिपालिटी र एडवर्ड फाउन्डेसनको एउटा संयुक्त प्रयासमा करियर डेभलपमेन्ट प्रोग्राम अर्गनाइज भइरहेको छ र यो चाहिँ हामीले बेङ्गलोर बेस्ड कम्पनी प्लेसमेन्ट कम्पनी माइन्ड पार्करसँग मिलेर यहाँ करियर डेभलपमेन्ट प्रोग्राम सुरु गर्दैछौँ र यो गर्नुको मुख्य कारण चाहिँ के हो भने तपाईँहरूलाई सबैलाई थाहा छ हाम्रो पहाडमा नानीहरू आफ्टर 12 के गरौँ कसो गरौँ आफ्टर 12 सकेपछि कतिजना ग्रेजुएसन सकेपछि कुन लाइनमा जाने के लाइनमा जाने उनीहरूलाई पत्तो हुँदैन र कुनै लाइनमा गयो भने आफ्टर त्यो उनीहरूले त्यो पढिसकेपछि राम्रोसँगले कामहरू पाउँदैन र म्यानेजमेन्ट कोर्सहरू गरिरहेको छ कि धेरै कोर्सहरू गरेर पनि नानीहरू घरमै बसिरहेको देख्छौँ र यो करियर गाइड डेभलपमेन्ट प्रोग्राममा चाहिँ प्लेसमेन्ट पनि भइरहेको छ र तपाईँहरूलाई सबैलाई यो सूचना दिन मलाई अति नै जरुरी लाग्यो र यसको लागि चाहिँ तपाईँहरूले 12 नोभेम्बरमा 2 घण्टाको एउटा वर्कसप हुँदैछ जो चाहिँ दार्जिलिङ म्युनिसिपालिटी कन्फरेन्स हलमा हुँदैछ। मङ्पू जनमैदानमा आज सिन्कोना बगान व्यवस्थापक गोपाल लामिछानेको अध्यक्षतामा मङ्पू वार्षिक दीपावली खेलकुद सम्पन्न भयो। समारोहका प्रमुख अतिथि जिटिए प्रमुख कार्यपाल अनित थापाले परेडको सलामी ग्रहण गरेको यस समारोहमा मङ्पू सन्त जोसेफ विद्यालय, सन्त मङ्गल एकाडेमी, हिल एन्जल्स, ज्ञानपीठ विद्यालय, सरस्वती विद्यालय आदिले मार्च पास्ट परेड खेलेका थिए। आज केटाहरूमाझ खुला म्याराथन दौड राखिएको थियो जसमा कालेबुङका विकास भुजेल प्रथम स्थानमा भए। खेलकुद प्रतियोगितामा लाभदा खास प्राथमिक पाठशालाले 30 अङ्क लिएर च्याम्पियन बनेको छ। आज मङ्पू फोटोग्राफी सोसाइटीको फोटो प्रदर्शनी समेत राखिएको थियो। अन्त्यमा सचिव राम पोखरेलले आभार व्यक्त गर्दै आजको समारोहको समापन गरिएको बताइएको छ। अब हेर्नुहोस् यो म त मङ्पूमै पहिला धेरै वर्ष सानोदेखि बाल्यकाल पनि मङ्पूमा स्कुल छुट्टी हुँदा आइरहने मेरो मङ्पूकै मेरो बाजे मेरो मङ्पूकै बाउ। अनि यो स्पोर्ट्स भनेको चाहिँ
मङ्पुको लागि एउटा ठुलो एउटा गरिमामय चिज हो अनि यसलाई मङ्पुबाजे अहिलेसम्म बचाएर राखेको छ। स्पोर्ट्स एउटा यो मान्छेको लागि फेस्टिभल जस्तो हो, तर योपालिको झन् धेरै रमाइलो, धेरै राम्रो, धेरै पब्लिकहरू पनि कोअपरेट गरेको। सब बिचबिचमा अलिअलि यसमा यहाँ कतिवटा प्रब्लम भइरहेको, तर आजको मैले जुन मङ्पुमा स्पोर्ट्स हेरेँ, यो मेला हेरेँ, मङ्पुको यो वर्करहरूको स्पोर्ट्स हेरेँ, त धेरै मतलब रमाइलो लाग्यो। मान्छेहरू अब धेरै जागिसकेको रहेछ, तर फेरि त्यो पहिलाको पुरानो स्पोर्ट्स जस्तो मलाई फिल भइरहेको छ। र आजको 2 दिवसीय वार्षिक दिवालीको आजको प्रथम दिनको कार्यक्रम एकदमै राम्रोसँग भव्यताको साथमा सम्पन्न भयो र आजका प्रमुख अतिथि हुनुहुन्थ्यो माननीय अनित थापाज्यू, प्रमुख कार्यकाल जिटिए, र उहाँ पनि हाम्रो यस कार्यक्रममा आज समयमा नै आइदिनु भएर उहाँले सलामी पनि ग्रहण गर्नुभयो। अनि सबै कुरो यहाँको आजको जति पनि यो पारम्परिक घरहरू जति जुन चाहिँ हाम्रो घरहरू बनिएको थियो त्यहाँ पनि उहाँले गएर त्यहाँ पनि आफ्नो मनोरञ्जन लिनुभयो। अनि फोटोग्राफी जुन चाहिँ अब मङ्पु फोटोग्राफीले जुन चाहिँ स्टल गरेको थियो त्यहाँ पनि उहाँ गएर उपस्थिति दिएर त्यहाँ पनि उहाँले आफ्नो उपस्थिति दिनुभयो र उहाँ आज एकदमै प्रमुख अतिथि आजको कार्यक्रम एकदम भव्यताको साथमा शान्तिपूर्ण ढङ्गले सुचारू रूपले भएकोले उहाँले पनि हामीलाई मङ्पु खेलकुद सङ्घलाई धन्यवाद दिनुभएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207. श्री गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र जस्तै समस्या होस् काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टीसित समाधान गरिनेछ। प्रेम प्रीति, गोप्य शत्रु, व्यवसायमा समस्या, दोकान ठिकसित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नु। हैरत हो रही है अपना घर देखकर, नया नया सा लगता है ना दोस्तों। ये कमाल करने वाला है इस दिवाली अपने घर ले आए डैमरो, जहां आपको फर्नीचर मिलेगी 50% तक की छूट में और अपने घर को बनाए डैमरो वाला घर। होटल गणपति और रेस्तरां में हम लाए हैं कॉन्टिनेंटल डिश, चाइनीज, चिकन और मटन वैरायटीज, पिज्जा, बर्गर, बिरयानी, आइसक्रीम, मॉकटेल और भी कई तरह के व्यंजन। इसमें आपके परिवार के 50 से 800 सदस्य भाग ले सकते हैं। इसके साथ ही हमारे पास है विभिन्न तरह के अनुष्ठान जैसे जन्मदिनों, शादियों, संपूर्ण पारिवारिक रेस्तरां, शांत तापमान नियंत्रित विलासिता के लिए विभिन्न खान पान। अपने परिवार के साथ समय बिताएं। साथ ही अन्य सुविधाएं भी हैं जैसे डॉग विला, जिम, स्टीम बार और कार पार्किंग है। संपर्क के लिए कॉल करें 035325110101। Amante has understood Indian women taste with style, shape and color. Whether you are looking for a comfort bra or a stylish one, Amante has all padded bra, printed bra, lacy bra, seamless bra, wired bra. Amante has seamless panties, bikinis with lacy panties and hipster panties. Swimwear and activewear are also available in Amante. Shop with us to get regular discount. हिमालयन केन फर्निचरमा पाउनुहुनेछ एट्र्याक्टिभ केन सोफा सेट, डाइनिङ सेट, क्रिस्टलको बेडरुम सेट, सोफा सेट, डाइनिङ सेट, अफिस फर्निचर, टाटा स्टिल प्रोडक्टको स्टिल एन्ड स्टाइलमा उपलब्ध हुनेछ 3 डोर अनि 2 डोर अलमिरा, ड्रेसिङ टेबल, अफिस फर्निचर। कार्लन सोफा वर्ल्डमा पाउन सक्नुहुनेछ सोफा सेट, म्याट्रेस, पिलो, प्रोटेक्टर बेडशीट र सबै प्रकारको फर्निचर अनि फर्निशिङ्स। पूजा अफरमा अप टु 20% डिस्काउन्ट साथमा आकर्षक गिफ्टहरू। 35 सालदेखि विश्वसनीय प्रतिष्ठान हिमालयन केन फर्निचर, विश्वदीप सिनेमा हलको छेउ, प्रधान नगर, हिलकाट रोड, सिलगढी।
सिलिगुडी स्थित स्वस्तिक टावर सालुगोडा लिएर आएको छ 2 BHK फ्ल्याट मात्र 22,61,000 अहिले नभई कहिले। स्वस्तिक टावर अतिरिक्त सुविधाहरू चिल्ड्रेन्स प्ले एरिया, रूफटप गार्डन, गजीबो सिटिङ, योगा एरिया, ओपन जिम, कार पार्किङ, CCTV एन्ड जेनेरेटर। सिलिगुडी स्थित स्वस्तिक टावर सालुगोडा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351। जरूरत हो WPVC दरवाजा या चौखट या फिर PVC प्लाईवुड जो बढ़ाएगी आपके घर के मॉड्यूलर किचन की शान, साथ ही वाटरप्रूफ प्लाईवुड लगाइए, चलेगा सालों साल, बेफिक्र हो जाइए। मार्केट प्राइस से सस्ते का वादा, क्योंकि होलसेल है हम, तो बताइए क्या है आपका इरादा। वुड स्टॉक, रामसा रेंटल्स, 3rd माइल, सेवोक रोड, ऑपोजिट सिंड्रेला होटल, सिलीगुड़ी। कॉन्टैक्ट 9735198663। अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हेवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हेवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, LED लाइटिंग, किचन और होम एक्सेसरीज, मॉड्यूलर स्विच, एयर कूलर, एयर प्यूरिफायर और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हेवेल्स। विजिट करें महावीर इलेक्ट्रिकल्स, NX, हेवेल्स, गैलेक्सी, जेम हाउस, बिसाइड उत्तरबंद मारवाड़ी भवन, 2nd माइल, सिलीगुड़ी। 1 करोड 1 करोड केवल 6 रुपियाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवेल्स गोल्ड मेडल, RR कैबल्स, क्रेबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। 1 करोड केवल 6 रुपियाँमा 1 करोड। सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सिलगढी शहरमा तीव्र गतिमा बढ्दै गएको डेंगू नियन्त्रणमा नगर निगम असफल भएको आरोप लगाउँदै शुक्रबार भारतीय जनता पार्टीको 3 नम्बर सर्कलका सदस्यहरूले विरोध प्रदर्शन गरेका छन्। दार्जिलिङ जिल्ला भारतीय जनता पार्टीको 3 नम्बर मण्डल समितिले शहरमा तीव्र गतिमा बढ्दो डेंगूको सामना गर्न नगर निगमले प्रभावकारी कदम चाल्नुपर्ने माग गर्दै 2 नम्बर बोरो कार्यालय अघि धरना समेत दिएका छन्। গোটা শিলিগুড়িতে আজকে মিউনিসিপাল কর্পোরেশন এলাকায় ডেঙ্গি একটা মহামারী আকার নিয়েছে। আমরা বারবার বলার সত্ত্বেও কিন্তু কর্পোরেশন আমাদের কোনো কথায় গুরুত্ব দিচ্ছে না। লাগাতার 2 নম্বর বোরো অন্তর্গত এবং গোটা শিলিগুড়ি সহ 47টা ওয়ার্ডে অবস্থা কিন্তু বিপজ্জনক। লাগাতার ডেঙ্গি সংক্রমণ কিন্তু মানুষ এখন আক্রান্ত হচ্ছে, লাগাতার মৃত্যু দর বেড়ে যাচ্ছে। भारतीय नेपाली साहित्यका नारी स्रष्टा सन्ध्या आचार्यलाई एउटा कार्यक्रम बीच आज सम्मान जनाइएको छ। खरसाङ महकुमा अन्तर्गत सिटोङ 1 ग्राम पञ्चायतको डायरी गाउँमा रहेको तितस लेप्चा स्मृति पुस्तकालयमा सम्पन्न एउटा कार्यक्रम बीच हामी समूहद्वारा स्रष्टा सन्ध्या आचार्यलाई सम्मान जनाइएको हो। तितस लेप्चा स्मृति पुस्तकालयकी सभापति विनिता छेत्रीको अध्यक्षता र हनुक थापाको सञ्चालनमा सम्पन्न कार्यक्रममा यस वर्ष पहिलो शशिप्रभा स्मृति पुरस्कार प्राप्त गरेकोमा स्रष्टालाई हामी समूहद्वारा सम्मान गरिएको हो।
कार्यक्रममा हामी समूह र यसको कार्यहरू अनि आजको सम्मान कार्यक्रम विषयमा कथाकार शरण शरदले वक्तव्य राखेका थिए। यसै कार्यक्रममा कथाकार सन्ध्या आचार्यलाई खदर्पण सहित सलोडाएर सम्मान पत्रद्वारा सम्मानित गरिएको छ। कार्यक्रम विषयमा हामी समूहका समीर छेत्रीले पत्रकारहरूसित कुराकानी गर्दै विस्तृत जानकारी गराएका छन्। विशेष गरेर लाइब्रेरीका हाम्रा कमिटीका प्रेसिडेन्ट लगायत हामी समूहमा जति पनि तपाईँहरू हुनुहुन्छ अनि लगायत हाम्रा मानहरू वरपरका जो जति पनि हुनुहुन्छ सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यो घरभित्रैबाट गरिएको सम्मान म मान्छु है। सम्मानभन्दा धेरै यो चाहिँ तपाईँको प्रेम हो मेरो लागि भनेर मैले बुझेको छु अनि तपाईँको प्रेम निरन्तर रहिरहोस् मेरो चाहना यति हो। अनि यो चाहिँ लेख्नै पर्छ अथवा लेख भनेर एउटा होसियारी खबरदारी पनि हो भन्ने कुरा मैले सम्झेँ अहिले है। यतिखेर हुन्छ, धेरै धन्यवाद। मानिसहरूको आस्थाको 4 दिने छठ पर्व शुक्रबार स्नान गरेर सुरु भएको छ। यस पर्वलाई लिएर भक्तजनहरूमा निकै उत्सुकता देखिएको छ। आज स्नान गरी भक्तजनले भगवानलाई कद्दुको तरकारी, अरवा चामल, चनाको दाल लगायतका परिकारहरू चढाइरहेका छन्। आजबाट सुरु भएको यस पर्व सोमबार उदाउँदो सूर्यलाई अर्घ दिई विधिवत रूपमा समापन हुने बताइएको छ। छठ पूजाका लागि नगरका विभिन्न खोला किनारमा घाट बनाउने काम धमाधम चलिरहेको छ। सिलगढीमा लालमोहन मौलिक निरञ्जन घाट, सन्तोषीनगर घाट, महानन्दको समरनगर घाट लगायत नदी किनारमा घाट लगाउने कार्य तीव्र गतिमा भइरहेको बताइएको छ। नदियाको नाकासी पाडा क्षेत्रमा भएको सडक दुर्घटनामा रायगञ्जको दुर्गापुर निवासी एकै परिवारका 5 जनाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा 38 वर्षीय विद्युत रोय, उनकी आमा पारुल रोय, 2 छोराहरू ओर्कपन रोय अनि आयुष्मान रोय र मामा मुकुल सरकार रहेका छन्। विद्युत रायका दाजु स्वप्नकुमार रायका अनुसार शुक्रबार बिहान उनका भाइ विद्युत राय आफ्नो परिवारलाई निजी कारमा छाडेर नवद्वीप स्थित गुरुदेवको आश्रममा जान लागेका थिए भने त्यसै समय विपरीत दिशाबाट आएको ट्रकले ठक्कर दिँदा कारमा सवार 5 जनाको मृत्यु भएको हो। हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौं। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईको समय तपाईको समाचार। धन्यवाद। समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है। प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो। एसके लाइव में ऐड करो। 6 रुपैयाँमा 1 करोड, 1 करोड 6 रुपैयाँमा। 6 रुपैयाँमा 1 करोड? साँच्चै? किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।